राप्ती अञ्चलको उत्तरी भेगमा पर्ने रुकुम जिल्ला 2877 वर्ग किलोमिटर छ। सन् 2004 को मानव विकास सूचकाङ्कको आधारमा यो जिल्ला 60 औँ स्थानमा रहेको छ। यहाँका निकै कम मानिस मात्र आर्थिक रूपमा सक्रिय छन्। यहाँका 49.51% मानिस आर्थिक क्रियाकलापमा सक्रिय छन् भने यहाँको साक्षरता दर 40.27% रहेको छ। विकट यो पहाडी जिल्ला अभाव, गरिबी र अवसर भिन्नताले गर्दा विकासको मूलधारमा अझै पनि आउन सकेको छैन। सामाजिक आर्थिक रूपमा जिल्लामा रहेको अनगिन्ती समस्याका कारण विगतमा रुकुम 12 वर्षे सशस्त्र द्वन्द्वको कुरुक्षेत्र बन्न पुग्यो। लामो कालखण्डसम्म चलेको यो द्वन्द्वले यहाँका मानिसहरूको जीवनलाई थप जटिल बनायो। रुकुममा सरकार र माओवादी जनसेना बीच कयौँ पटकसम्म दोहोरो भिडन्तहरू भए। यहाँ दोहोरो भिडन्तमा परि 35 जना माओवादी जनसेनाहरूको मृत्यु भएको थियो। अभावकै बीच पनि शान्त रहँदै आएको रुकुम जिल्ला अशान्त र अराजक बन्न पुग्यो। हाल देशमा शान्ति प्रक्रिया अगाडि बढिरहेको छ र नयाँ संविधान लेख्ने चरणमा छ, तर पनि यहाँको मानिसहरूको मस्तिष्कमा ती दिनहरू ताजै छ। सदरमुकामबाट करिब 2 घन्टा पैदल यात्रापछि पुगिने स्यालपाखाका हस्तवीर बोहराले द्वन्द्वकै कारण 2055 सालमा 5 कक्षा पढ्दा पढ्दै विद्यालय छाड्नु पर्यो। सरकारी सेना र माओवादी जनसेनाहरू बीचको भिडन्तबाट चेपुवामा परेका जनता दोहोरो मार खेप्न बाध्य भए। कतिपय विस्थापित जीवन लिएर भौतारिए। माओवादी जनसेना र सरकार पक्षका सेनाहरूबाट आएका विभिन्न दबाव झेल्न नसकेर उनी पढाइ छोडेको 1 वर्षमै भारत विस्थापित भए। त्यतिखेर विद्यार्थीहरूले भोग्न परेको समस्या उनका शिक्षक यसरी सम्झिन्छन्। यो माओवादीलाई सहसहयोग पुर्यायो भनेर सरकार पक्षबाट पनि हामीलाई त्यत्तिकै प्रभाव पर्थ्यो भने, अनि फेरि द्वन्द्वरत पक्षबाट पनि हामीलाई त्यत्तिकै प्रभाव पर्थ्यो र त्यतिखेर विद्यार्थी भाइ बहिनीहरू अत्याधिक रूपमा चाहिँ पढ्न आउँथे र त्यसै क्रममा चाहिँ यहाँ पुलिसले कहिलेकाहीँ चाहिँ एक डाँडो कटाउँथ्यो भने अर्को थाल चाहिँ माओवादीले अर्को डाँडो कटाउने गर्थे र यसै क्रममा विद्यार्थीहरू एकदम भागा भागको स्थिति पनि आयो र कहिलेकाहीँ माओवादीहरूले खेरेर चाहिँ आमसभा गर्थे भने कहिले चाहिँ पुलिसले खेरेर ल किन तिनीहरू पछि गयो त भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा के भनौँ नकारात्मक असर पर्ने यस्ता कुराहरू चाहिँ गर्थे र त्यसै कारणले चाहिँ हाम्रो हस्तवीर भाइ जस्ता धेरै विद्यार्थीहरू द्वन्द्वमा चाहिँ प्रभावित भए र धेरै चाहिँ विदेशिनु पर्यो। हस्तबहादुरले पढ्ने चाहना राख्दा राख्दै पनि पुरा हुन सकेन। गाउँमा बस्न सम्भव नै थिएन। गाउँमै रहेको खण्डमा उनले या त माओवादी जनसेनामा सामेल हुनु पर्दथ्यो या त उनी सुरक्षाकर्मीहरूबाट पीडित भइरहनु पर्दथ्यो। कुनै विकल्प नभेटेपछि उनी भारतको मुम्बई पुगे र त्यहाँ सस्तो झ्यालादारीमा होटलको कामदारको रूपमा काम गर्न थाले। स्कुल छोड्न कारण यस्तै द्वन्द्व कारण छ, जस्तै अब यस्तो अब उतिखेर अब माओवादी र यसको आर्मीहरूको भिडन्त भइराख्ने, कहिले आर्मीहरूले यो डाँडादेखि उता डाँडा कटाउने, अनि उताबाट माओवादी यो डाँडादेखि उता डाँडा कटाउने, अनि पढ्न नपाइने, उसले उता जाम भन्ने, उता चेप्ने, अब त्यही कारणले गर्दाखेरि 5 वर्ष पढ्दै पढ्दै छोडिदियो। त्यहाँ बस्दाखेरि त्यही त नि नेपालीहरूले पार्छ, सुरु त हिन्दी आउँदै आउँदैन, त्यहाँ गएर अब कसैले त्यसै खाना पनि दिँदैन, सुरु सुरुमा होटलमा गएपछि भाँडा माझ्ने काम यस्तै त हो नि, भाँडा माझ्ने काम यस्तै, अब कहीँ कहीँ तलब पनि नदिने यस्तो, नेपालीले जहाँ गयो भने पीडा त यही हो, तर दुःखले जहाँ गयो दुःख नै हुन्छ, दुःख नै धेरै गर्यो। उनलाई आफ्नो जिन्दगी कता जान्छ भन्ने कुराले निकै सताउँथ्यो। भारतमा शस्त्र सम बेचेर बाँच्न सजिलो थिएन। 2060 सालमा देशमा शान्ति बहालीका प्रक्रियाहरू सुरु भए र यसबीच राजाको प्रत्यक्ष शासन पनि जनताले भोगे। यसको विरुद्ध नेपालका 7 दल आन्दोलनमा उत्रिए र यससँगै माओवादी र दलबीच सम्बन्ध विस्तार हुँदै गयो। 19 दिने जनआन्दोलनले राजाको प्रत्यक्ष शासनको अन्त्य गर्यो। बहुदलीय व्यवस्थाले पुनः निरन्तरता पायो र माओवादी पनि यसमा सामेल हुन आयो। देशमा संविधान सभाको निर्वाचनसँगै माओवादी पार्टी निर्वाचनबाट जित्ने ठुलो पार्टी हुन पुग्यो। यससँगै राजतन्त्र समाप्त भयो। देश स्थायी शान्तिको दिशामा अगाडि बढ्न थालेपछि
परिस्थिति सहज बन्दै गयो र विस्थापित मध्ये धेरै आफ्नो गाउँघर फर्कन थाले। यही क्रममा उनी पनि देश फर्किए। देश फर्किएर गाउँमै खर्चम गरेका उनले आफन्तको सहयोगमा नेपालगञ्जमा 18 महिने घडी, मोबाइल तथा विद्युतीय उपकरण मर्मत तालिम लिए। तालिम लिएपछि उनले वैदेशिक रोजगारीको सोच बनाए। उनको मन फेरियो। उनी गरिबी निवारण कार्यक्रम अन्तर्गत गठन भएको सीमा छोर सामुदायिक संस्थामा सदस्य भएका छन्। उनी गरिबी निवारण कार्यक्रम अन्तर्गत गठन भएको सीमा छोर सामुदायिक संस्थामा सदस्य छन्। संस्थाबाट 2064 सालमा 15,000 ऋण लिएर यो मर्मत सेन्टर खोलेका उनी अहिले मासिक 10,000 कमाइ गर्छन्। गरिबी निवारणको संस्था गाउँ गाउँमा आउनलाई चाहिँ उसले यस्तै गरिबहरूलाई 3 महिना खानेलाई लगभग त्यही हो 4 महिना खानेसम्म होस् भन्नलाई केही संस्थाले पैसा दिइराखेको थियो। त्यसमा अब सबै सामेल भएर मैले फेरि त्यहाँबाट हल्का ऋण लिएँ। ऋण लिइसकेपछि मैले तत्कालै पसर राख्न सुरु गरेँ। उनकी श्रीमती 2067 सालको चैत्र 12 गतेबाट सुरु भएको एसएलसी परीक्षा दिइरहेकी छिन्। उनी आफू पनि पढाइलाई निरन्तरता दिइरहेका छन्। अहिले उनले कक्षा 8 को परीक्षा पनि उत्तीर्ण गरिसकेका छन्।